नमस्कार साथीहरु, तपाईहरुलाई फेरि पनि स्थानमा स्वागत छ। र मैले चाहिँ तपाईहरुलाई अस्ति एउटा भिडियो हेरेर अर्निङ गर्ने वेबसाइटको बारेमा बताएको थिएँ, जसबाट हामीले इस्युवा खल्तिया एमएपीमा पेमेन्ट लिन सक्थ्यौँ। र आज चाहिँ त्यो भिडियोको पार्ट टू भिडियो हो। पार्ट वान भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा हुन्छ, त्यहाँ चाहिँ गएर हेर्न सक्नुहुन्छ, नत्र तल डिस्क्रिप्सनमा पनि त्यो भिडियोको लिङ्क राखिदिनेछु। आज चाहिँ त्यो भिडियोको पार्ट टू भिडियो हो, जसमा चाहिँ मैले तपाईँहरूकै अगाडि त्यसबाट मैले चाहिँ इस्युमा चाहिँ विड्र गरेर देखाइदिनेछु। र प्लस त्यो वेबसाइटमा चाहिँ हामीले आफ्नो युट्युब च्यानल छ, यदि हाम्रो युट्युब च्यानल छ, हामीले युट्युबको भिडियोहरू क्रिएट गर्छौँ भने हामीले त्यो वेबसाइटबाट हामीले आफ्नो भिडियोहरू पनि प्रमोट गर्न मिल्छ। र त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। साथै यो वेबसाइटको केही टर्म्स एन्ड कन्डिसनहरू छ, त्यो पनि म तपाईँहरूलाई सरसर्ती बुझाइदिनेछु। र अब चाहिँ भिडियो सुरु गरौँ। मैले चाहिँ ब्राउजर खोलेँ क्रोम, र यहाँ चाहिँ मैले paidviews.ml खोलिसकेको छु है। यो वेबसाइट खोलिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो नाम र मेरो कोइन देख्न सक्नुहुन्छ 105.27 रहेको छ। अर्थात् मेरो चाहिँ जति मिनिमम भइ हुनुपर्ने हो विड्र गर्नको लागि त्यति भइसकेको छ। म तपाईँहरूलाई कतै पनि लगेन, तपाईँहरूले यसमा चाहिँ केही समस्या आएको थियो भने चाहिँ अहिले समस्या केही पनि छैन, तपाईँहरूले निर्धक्कका साथ काम गर्न सक्नुहुन्छ। अब चाहिँ म सिम्पल यसलाई चाहिँ एकचोटि रिफ्रेस गरेँ र रिफ्रेस भइसक्यो। अब चाहिँ म सिधै विड्र मनी भन्ने सेक्सन छ, यसमा सिम्पल क्लिक गर्छु र विड्र मनीमा मैले सिम्पल क्लिक गरिसकेँ। अब चाहिँ हामी यहाँ विड्र मनी गरेर ठाउँमा आइसकेका छौँ। अब चाहिँ यहाँ कोइन्स एमाउन्ट भनेको छ, हामीले चाहिँ यो माथिको कोइन लेख्नुपर्ने हुन्छ, हामीले कति विड्र गर्ने हो। अहिलेको लागि मैले 100 कोइन मात्र विड्र गर्छु, त्यसैले मैले यहाँ बक्समा क्लिक गर्छु र बक्समा क्लिक गरेर मैले चाहिँ यहाँ 100 टाइप गरिदिन्छु, 100 अथवा 100 टाइप गरिदिन्छु। 100 टाइप गरेपछि चाहिँ मैले यहाँ 100 टाइप गरेँ तर चाहिँ मैले $1 पाउँछु लेखिएको छ। अब चाहिँ हामीलाई पेमेन्ट मेथडहरू यसमा छान्न भनेको छ, पेमेन्ट मेथडमा यसमा क्लिक गर्नुहोस्। पहिले चाहिँ यसमा वायर ट्रान्सफर थियो भने यसमा चाहिँ अहिले पेपाल, आइएमपे र खल्ती एड गरिएको छ। अब चाहिँ हामीले इस्युवा, आइएमपे र खल्तीको माध्यमबाट लिने हो, यसमा क्लिक गरौँ। अब चाहिँ हामीले केबाट लिने त्यो चाहिँ हामीले यहाँ तल लेख्नुपर्ने हुन्छ। र पहिलाको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई इस्युवा नाम नम्बर मात्र लेख्न भनेको थियो भने चाहिँ अहिले चाहिँ यहाँ कसरी लेख्नुपर्छ म तपाईँहरूलाई बताइदिन्छु। माथि इस्युवा लेख्नुहोस् होइन, इन्टर गर्नुहोस्, इन्टर अर्थात् तल स्पेसमा जानुहोस्। त्यसपछि इस्युवा नम्बर भनेर तपाईँहरूले आफ्नो पहिला इस्युवा नम्बर दिनुहोस् है, त्यसपछि इन्टर गर्नुहोस्। त्यसपछि तपाईँहरूले इस्युवा नेम भनेर तपाईँहरूको इस्युमा के नाम छ सेम टु सेम दिनुहोस्, ताकि त्यो विड्र गरिसकेपछि तपाईँहरूको चाहिँ यो फरक नहोस् है। तपाईँहरूले यसरी दिन सक्नुहुन्छ, यदि तपाईँहरू खल्तीमा लिन चाहनुहुन्छ भने माथि खल्ती लेख्नुहोस्, त्यसपछि खल्ती नम्बर अनि तल चाहिँ खल्ती नेम भनेर यसरी लेख्न सक्नुहुन्छ। र आइएमपेको लागि पनि सेम टु सेम प्रोसेस हो। अब चाहिँ म यहाँ आफ्नो इस्युवाको नम्बर लेख्दैछु र मैले इस्युवाको नम्बर लेखिसकेँ। अब चाहिँ यहाँ मैले इस्युवाको नाम लेख्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँ आफ्नो इस्युवाको नम्बर पनि दिइसकेको छु, इस्युवाको नाम पनि दिइसकेको छु। अब चाहिँ म यहाँ सिम्पल रिक्वेस्टमा क्लिक गर्नेछु र मैले चाहिँ रिक्वेस्ट गरिदिइसकेको छु, तर तपाईँहरू देख्न सक्नुहुन्छ सक्सेसफुल्ली यो पेमेन्ट रिक्वेस्ट वा सक्सेसफुल्ली रिसिभ भनेको छ। अब चाहिँ हामी थोरै तल गएर हेऱ्यौँ भने चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ 5 देखाएको छ ट्रान्जेक्सन नम्बर, कन्भर्ट कोइन्स 100 अनि मनी चाहिँ यहाँ हाम्रो $1 देखाएको छ। पेमेन्ट मेथडमा चाहिँ मैले इस्युवा सेलेक्ट गरेको थिएँ तर यहाँ चाहिँ छ ब्याङ्क छ, तर केही भएन, हाम्रो पेमेन्ट इन्फोमा चाहिँ ब्याङ्कै छ होइन। यो एप्लिकेसन चाहिँ यो वेबसाइट चाहिँ भर्खर भर्खर अपडेटिङ हुँदैछ होइन, यसमा के कुराहरू समस्या छ त्यो पनि फिक्स हुँदैछ। नर्मली यहाँ पेमेन्ट मेथडमा ब्याङ्क आएर त्यस्तो केही समस्या हुँदैन र यहाँ मेरो पेमेन्ट स्टार्ट पेमेन्ट इन्फोमा सबै कुराहरू छ र स्टाटस चाहिँ पेन्डिङ छ, मतलब यो चाहिँ मेरो रिक्वेस्ट पेन्डिङमा छ। अब जतिखेर यो सक्सेसफुल हुन्छ त्यतिखेर चाहिँ मैले पेमेन्ट पाउने हुन्छ र पेमेन्ट पाउनुको लागि मलाई लाग्छ अप टु 7 दिनसम्म लाग्छ र मेरो विचारमा चाहिँ यो 3 दिनभित्रमा चाहिँ यो पेमेन्ट आइसक्छ होला। अब चाहिँ म तपाईँहरूलाई बताउँछु भिडियो प्रमोट हामीले यो वेबसाइटमा कसरी गर्न सकिन्छ भनेर। त्यसको लागि पहिला तपाईँहरूले आफ्नो च्यानलको चाहिँ के गर्नुपर्छ, भिडियो चाहिँ पहिला लिङ्क चाहिँ कपी गर्नुपर्छ है। म चाहिँ गएँ युट्युबमा र यहाँबाट मैले आफ्नै एउटा भिडियोलाई कपी गर्नेछु, लिङ्क 3 लाइनमा जाने, यहाँबाट सेयरमा जाने र सिम्पल माथि आउँछ कपी लिङ्क, यसमा क्लिक गर्ने। यति गरिसकेपछि हाम्रो लिङ्क कपी भइसकेको छ। अब हामी फेरि ब्राउजरमा जाउँ। अब भिडियो प्रमोट गर्नको लागि हेर्नुहोस् माथिको यो 3 लाइन छ, 3 लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्रमोट योर भिडियो, यसमा सिम्पल क्लिक गर्नुहोस्। त्यसपछि एड भिडियोमा जानुहोस् र यदि तपाईँहरू माई भिडियोजमा जानुभयो भने चाहिँ तपाईँहरूले पहिले एड गरिसकेका भिडियोहरू चाहिँ देखाइने छन्। अब चाहिँ यहाँ तपाईँहरूले युट्युब URL भनेको चाहिँ यसमा चाहिँ तपाईँहरूले अघि कपी गर्नुभएको यसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। लङ प्रेस गर्नुहोस्, पेस्ट गरिदिनुहोस् भयो। अब थोरै तल जानुहोस्, भिडियोको टाइटल के हो भनेको छ, भिडियोको टाइटल थियो मेरो अर्न मनी अनलाइन है, इक्जाम्पलको इक्जाम्पल जस्तै दिएको हो तपाईँहरूलाई।
अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ ख्याल गर्नुपर्ने कुराहरू आइसकेका छन्। अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ एक्सपोजर लेखा छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यो चाहिँ तपाईँहरूको कति कस्तो खालको कति समयसम्म तपाईँहरूले यो भिडियो देखाउन चाहनुहुन्छ यो वेबसाइटमा आउने मान्छेहरूलाई भनेको छ। यदि तपाईँहरूले मिनी, सर्ट, स्ट्यान्डर्ड, लङ, एक्स्ट्रा लङ र बिग राखिएको छ यहाँ क्याटेगोरी, तपाईँहरूले कति सेकेन्डसम्म देखाउन चाहनुहुन्छ त्यही अनुसार तपाईँहरूले एउटा सिलेक्ट गर्नुहोस्। जस्तो मैले अहिले बिग देखाएँ, बिग भनेको 300 सेकेन्ड छ, 300 सेकेन्ड भनेको यो 5 मिनट हो। तपाईँहरू चाहिँ यहाँ जति सेकेन्ड छ डिभाइड बाई 60 गरेर यति मिनट हुँदो रहेछ निकाल्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले यहाँ भनेको छ भ्युज कति ल्याउने हो त, भ्युज कति चाहियो त भिडियोमा भनेको छ। भिडियोमा मलाई चाहियो भ्युज 10 भ्युज चाहियो इक्जाम्पलको लागि है, 10 भ्युज। अनि डेली भिजिट लिमिट, डेली यतिजनाले हेरौँ अर्को दिन फेरि यतिजनाले हेरौँ भनेर राख्न चाहनुहुन्छ भने यहाँ राख्न सक्नुहुन्छ। जस्तै दिनमा मलाई 5 जनाले चाहियो आजको दिनमा, अनि भोलिको दिन फेरि 5 जनाले हेरौँ भन्यो भने मैले भन्ने हो भने चाहिँ मैले यहाँ 5 राख्नु पऱ्यो। अनि के हुन्छ 5 राखिसकेपछि चाहिँ आज चाहिँ 5 जनाले हेर्छन् यो भिडियो, भोलि चाहिँ 5 जनाले हेर्छन्, त्यस्तरी गरेर चाहिँ यहाँ राख्न सकिन्छ लिमिट। त्यसपछि थोरै तल जाने, त्यसपछि यो चाहिँ यहाँ डिसेबल भन्ने छ, पहिले चाहिँ यसलाई इनेबल गर्ने, त्यसपछि चाहिँ हामीले डेली लिमिट कति हो त्यो चाहिँ हामीले यहाँ राख्न सक्छौँ है। अहिले चाहिँ मैले यसलाई डिसेबल नै गरिदिएँ। तपाईँहरूले चाहिँ कोबाट चाहिँ यहाँ भिडियो हेराइ खोज्नु भएको छ, यहाँ चाहिँ अल जेन्डर लेखेको छ, मेन र वुमेन। तपाईँहरू चाहिँ केटाहरूले हेरौँ भनेर चाहनुहुन्छ भने मेन गर्न सक्नुहुन्छ, तर पनि केटीहरूले हेरौँ भन्ने चाहनुहुन्छ भने वुमेन गर्न सक्नुहुन्छ। दुइटैको लागि चाहिँ अल जेन्डर ठिकै हुन्छ। त्यसपछि अब अझै अर्को कुरा के छ भने चाहिँ यसमा चाहिँ तपाईँहरू चाहिँ कुन कन्ट्रीबाट पनि तपाईँहरूले ट्राफिक ल्याउने भनेर यहाँ सोधिएको छ। अब अल कन्ट्रिजमा क्लिक गर्नुहोस्, अनि त्यसपछि यहाँ चाहिँ कुन कन्ट्रीबाट आओस् त तपाईँलाई ट्राफिक भन्दा सबै कन्ट्रीबाट आए केही हुन्न भन्ने छ यसमा। तर तपाईँहरूले यहाँ सेलेक्टेड कन्ट्रीमा क्लिक गर्नुभयो भने तर चाहिँ यहाँ एउटा 0 सेलेक्टेड भन्ने छ, यसमा गएर क्लिक गरेर तपाईँहरूले यहाँबाट कुन कन्ट्रीबाट मात्र आओस् ट्राफिक भन्न चाहनुहुन्छ भने यहाँबाट सेलेक्ट गर्नु सक्नुहुन्छ। जस्तो अब हाम्रो केसमा चाहिँ के हुन्छ भने तपाईँहरू भर्खरै नयाँ हुनुहुन्छ युट्युबर होइन, अनि यसको खास गरी चाहिँ हामीले चाहिँ नेपाली जो ट्राफिक भए राम्रो हुन्थ्यो भन्ने हुन्छ भने तपाईँहरू चाहिँ यहाँबाट नेपाल कन्ट्री सेलेक्ट गर्ने, त्यसपछि तपाईँहरूले चाहिँ नेपालकै ट्राफिक पाउनुहुन्छ, अन्तको ट्राफिकहरू पाउनुहुन्न के, मतलब भन्न खोजेको कुरा बुझ्नुभयो होला है। यहाँबाट तपाईँहरूले नेपाल सेलेक्ट गर्ने, त्यसपछि तपाईँहरूको भिडियोमा ट्राफिक नेपाली जो आउँछ, नेपाली जो आयो होइन, ओके। अब तपाईँहरूले चाहिँ यहाँ यो अब लास्टमा चाहिँ तपाईँहरूको यहाँ कति रुपियाँ लाग्छ यो यसलाई प्रमोट गर्दा यहाँ चाहिँ देखाइएको छ। यहाँ एउटा पेपालको अप्सन छ, एउटा छ इसो खल्ती आइएमपे, यी दुइटामध्येबाट तपाईँहरूले चाहिँ एउटा मध्ये यी दुइटामध्येबाट तपाईँहरूले चाहिँ एउटा सेलेक्ट गरेर यहाँबाट तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। तपाईँहरूले के पर्चेस गर्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो भिडियोलाई प्रमोट गर्न सक्नुहुन्छ है, तर पर्चेसको अप्सन छ, केही छैन। तपाईँहरूले जब यहाँ सेकेन्ड र यो भ्युज सेकेन्ड बढेसँगै भ्युज पनि सेकेन्ड बढ्यो भने पनि तपाईँहरूको त पैसा अलिक बढी लाग्छ, र यहाँ भ्युज पनि बढाउनु भयो भने त्यो पनि पैसा अलिक बढी लाग्छ। त्यही अनुसार तपाईँहरूको आफ्नो अब कति छ, कतिसम्म यसमा प्रमोट गर्दा कतिसम्म कोइनहरू खर्च गर्न सक्नुहुन्छ त्यो अनुसार पनि हुन्छ। सिम्पल पर्चेस गर्नुहोस्, मैले चाहिँ एकचोटि पर्चेस गरिदिएको छु। यहाँ भनेको छ योर एड सुल्ड वर्थ एटलिस्ट $2 भनेको छ, जब चाहिँ तपाईँहरूको चाहिँ यहाँ तपाईँहरूले कोइन यसमा कोइन कमाएर आफ्नो भिडियो पनि प्रमोट गर्न सक्नुहुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। र अब मैले तपाईँहरूलाई प्रमोटको बारेमा बताइसकेँ, अब चाहिँ म तपाईँहरूलाई सिम्पल टर्म्स एन्ड कन्डिसन बताइदिन्छु। यसमा चाहिँ तपाईँहरूले एउटै घरको वाइफाईबाट 2-3 एकाउन्ट क्रिएट गर्नुभएको छ भने तपाईँहरूको आइडी स्योर सस्पेन्ड अथवा डिसेबल हुन्छ। त्यही भएर एउटा घरदेखि एउटा मात्र एकाउन्ट क्रिएट गर्नुहोस्, अथवा एउटा वाइफाईको नेटदेखि एउटा राउटरदेखि एउटा मात्र एकाउन्ट क्रिएट गर्नुहोस्। नर्मल्ली तपाईँहरूले चाहिँ 3 लाइनमा जानुहोस्, त्यसपछि 3 लाइनमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ मोर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँहरूले गएर टर्म्स एन्ड कन्डिसन पढ्नु होला। भिडियो अलिकति लामो छ र आजको लागि भिडियो यति नै हो। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, भिडियो मन पर्दैन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। र यसबाट केही सिक्न मिल्यो भने तल कमेन्टमा केही सिकेँ मैले, थ्याङ्क यू यस्ता शब्द लेखिदिनु भने धेरै मलाई उत्साह मिल्नेछ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो अहिलेसम्म हेरेर साथ भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।